आजको भिडियो टपिक रहेको छ बीसीएमा 6 सेमिस्टरमा प्रोजेक्ट हुन्छ हाम्रो 6 सेमिस्टरको प्रोजेक्टको बारेमा चाहिँ यो भिडियो रहेको छ। 6 सेमिस्टरको प्रोजेक्टमा चाहिँ हामीले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ र रिपोर्ट बनाउँदाखेरि कसरी रिपोर्ट बनाउने र त्यसका टपिकहरू चाहिँ के हुन् भन्ने कुरामा चाहिँ हामीहरू डिस्कस गर्छौँ। सो भिडियो सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ हामीले यहाँ टपिकै दिएको छ च्याप्टर्सहरू चाहिँ हुन्छ होइन, त्यो च्याप्टरहरू चाहिँ कसरी क्लासिफाई गरेको हुन्छ र हरेक च्याप्टरमा चाहिँ कुन कुन टपिकहरू छ र त्यो टपिकमा चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो भिडियोको मुख्य उद्देश्य हो। सो सुरु गरौँ। अब सबैभन्दा फर्स्ट च्याप्टर दिएको छ इन्ट्रोडक्सन भनेर छ। यसमा चाहिँ तपाईँले चाहिँ इन्ट्रोडक्टिभ पार्टहरू चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ। जस्तै इन्ट्रोडक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको प्रोजेक्टको बारेमा चाहिँ एउटा सर्ट एन्ड स्विट इन्ट्रोडक्सन चाहिँ दिनुपर्छ। जस्तो इन्ट्रोडक्सन पढ्ने बित्तिकै के थाहा होस् भन्दाखेरि जसले रिडरहरू हुन्छ, जो तपाईँले प्रोजेक्टको रिपोर्टहरू हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि तपाईँको प्रोजेक्ट चाहिँ के को बारेमा हो होइन, त्यो क्लियर मेन्सन हुनुपऱ्यो इन्ट्रोडक्सनमा। त्यसपछि नेक्स्ट कुरा छ हाम्रो प्रोजेक्ट प्रब्लम स्टेटमेन्ट भनेर छ। प्रब्लम स्टेटमेन्ट भनेको चाहिँ तपाईँले प्रोजेक्ट बनाउँदाखेरि मेन प्रब्लमहरू चाहिँ के थियो होइन, प्रोजेक्ट बनाउँदाखेरिको प्रब्लम होइन, प्रोजेक्ट को बारेमा। जस्तै अब एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, तपाईँले एग्रिकल्चर बेस्ड प्रोजेक्ट बनाउनुहुन्छ भने एग्रिकल्चर बेसमा एग्रिकल्चरमा चाहिँ के प्रब्लम थियो र तपाईँले त्यो प्रोजेक्ट बनाउनु भएको हो भन्ने कुरा चाहिँ प्रब्लम स्टेटमेन्टमा हुन्छ होइन। प्रब्लम स्टेटमेन्टमा चाहिँ तपाईँले सानो सर्ट डिस्क्रिप्सन लेख्ने र 2-4वटा पोइन्टहरू चाहिँ लेखेर चाहिँ यसलाई चाहिँ क्ल्यारिफाई र यसलाई डिस्कस गर्न सक्नुहुन्छ प्रब्लम स्टेटमेन्टमा। त्यसपछि आउँछ अब्जेक्टिभ्सहरू होइन। हाम्रो सेक्टरहरूमा या एग्रिकल्चर सेक्टरहरूमा इक्जाम्पल अघि मैले लिएकै कुरा गरेँ, एग्रिकल्चर सेक्टरमा लट अफ प्रब्लमहरू हुन्छ होइन, त्यो सबै प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गर्न सकिँदैन। सो अब्जेक्टिभ्समा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यो प्रब्लमबाट चाहिँ कुन कुन कुराहरूलाई चाहिँ मैले चाहिँ सल्भ गर्छु, यो प्रोजेक्टको थ्रुबाट मैले यो कुरा चाहिँ सल्भ गर्छु भनेर चाहिँ तपाईँको मेजर अब्जेक्टिभ्सहरू भयो होइन। अब्जेक्टिभ्सहरू तपाईँले 15-20वटा लेख्ने होइन, अब्जेक्टिभ्सहरू जस्ट 4देखि 5वटा पोइन्टमा चाहिँ तपाईँले क्लियरली अब्जेक्टिभ्सहरू लेख्न सक्नुहुन्छ। नट मोर देन 5 होइन, 5वटा भन्दा धेरै अब्जेक्टिभ लेख्नुभयो भने तपाईँले त्यो अब्जेक्टिभहरू पछि फुलफिल गर्न पनि सक्नुहुन्न र पछि तपाईँको प्रोजेक्टहरू गर्न पनि डिफिकल्टिजहरू आउन सक्छ तपाईँको अब्जेक्टिभहरू धेरै भयो भने। सो अब्जेक्टिभहरूलाई चाहिँ छोटो र एकदम राम्रो अब्जेक्टिभ्सहरू चाहिँ क्लियर हुनुपऱ्यो अब्जेक्टिभ्सहरूमा चाहिँ है, त्यो कुरा भयो। त्यसपछि आउँछ हाम्रो स्कोप र लिमिटेसन। स्कोप र लिमिटेसन भनेको कुनै पनि प्रोजेक्ट गर्दाखेरि तपाईँको स्कोप चाहिँ के कहाँसम्म जान्छ त होइन, त्यो प्रोजेक्ट भोलि गएर मार्केटमा आयो भने चाहिँ त्यो कसले युज गर्ने त होइन, त्यसको स्कोप के हो, त्यसको बााउन्ड्रिजहरू चाहिँ के हो, त्यो कुरा लेख्नु पऱ्यो स्कोपमा। लिमिटेसन भनेको चाहिँ तपाईँको प्रोजेक्टको लिमिट कहाँ हो होइन, तपाईँले यो प्रोजेक्ट तपाईँले गर्दै गर्नुभएको प्रोजेक्टमा चाहिँ म यहाँसम्म जान्छु, यहाँदेखि मेरो यहाँभन्दा उता चाहिँ म जान्न भन्ने चाहिँ एउटा लिमिटेसन सेट गर्नुपर्छ होइन। त्यो लिमिटेसनलाई चाहिँ त्यो लिमिटेसनको कुराहरू चाहिँ तपाईँले अघि स्कोप र लिमिटेसनमा चाहिँ लेख्नुहुन्छ। अब त्यसपछि आउँछ डेभलपमेन्ट मेथोडोलोजी। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो होइन कुनै पनि प्रोजेक्टहरू गर्दाखेरि। डेभलपमेन्ट मेथोडोलोजी भन्ने बित्तिकै के आउँछ त कुरा भन्दाखेरि प्रोजेक्ट बनाउँदाखेरि चाहिँ प्रोजेक्ट डेभलप गर्दाखेरि चाहिँ कुन मेथड फलो गर्ने त होइन। मेथडहरू तपाईँले अलरेडी सफ्टवेयर एनालाइसिस र डिजाइनहरूमा पढ्नुभएको होला, जस्तै एजाइल मेथडहरू छ, ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट ऱ्याड मोडलहरू छ होइन, वाटरफल मोडलहरू छ होइन। यस्ता मोडलहरू चाहिँ फलो गर्नु पऱ्यो। यहाँ चाहिँ डेभलपमेन्ट मेथोडोलोजी भनेको चाहिँ जस्तै ऱ्याड भयो, ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट भयो, अजाइल मेथड भयो होइन, स्क्रमहरू भयो होइन, अरू डिफ्रेन्ट मेथड्सहरू छ सफ्टवेयर इन्जिनियरिङ टर्ममा। त्यो मेथडहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। एउटा मेथड युज गर्नु, जस्तै तपाईँले योभन्दा अगाडि चाहिँ वाटरफल युज गर्नुभयो भने अहिले चाहिँ तपाईँले एजाइल मेथड युज गर्न सक्नुहुन्छ। एजाइल भनेको चाहिँ सानो इनिसियल सानो कुराबाट चाहिँ हामीले त्यसमा एड अन गर्दै गर्दै चाहिँ बिग बनाउने हो, त्यसलाई चाहिँ एजाइल भन्छ होइन, एजाइल एप्रोच भन्छ होइन। तपाईँले यसमा चाहिँ डेभलपमेन्ट मेथोडोलोजीमा चाहिँ एजाइल फलो गर्दा चाहिँ बेटर हुन्छ सेकेन्ड प्रोजेक्टको लागि या 6 सेमिस्टरको प्रोजेक्टको लागि। त्यसपछि आउँछ रिपोर्ट अर्गनाइजेसन भन्छ। रिपोर्ट अर्गनाइजेसन भनेको के हो भन्दाखेरि तपाईँले रिपोर्ट लेख्दाखेरि चाहिँ हरेक च्याप्टर, जस्तै इन्ट्रोडक्सनमा चाहिँ यो कुरा लेख्छु होइन, सेकेन्ड च्याप्टरमा चाहिँ यो कुराहरू लेख्छु भनेर चाहिँ यसलाई अर्गनाइज गर्ने चाहिँ कुरा भयो रिपोर्ट अर्गनाइजेसनहरूमा चाहिँ। त्यसपछि आउँछ सेकेन्ड च्याप्टर। यसले चाहिँ के भन्छ, ब्याकग्राउन्ड स्टडी एन्ड लिटरेचर रिभ्यू भन्छ। ब्याकग्राउन्ड स्टडिज भनेको
स्टडिज भनेको के हो भन्दाखेरि तपाईँको प्रोजेक्टको लागि जति पनि फन्डामेन्टल टर्म्सहरू हुन्छ, टर्मिनोलोजिजहरू हुन्छ होइन, कन्सेप्ट्सहरू हुन्छ र रिलेटेड थ्योरिजहरू हुन्छ होइन, त्यो सबै कुरा चाहिँ ब्याकग्राउन्ड स्टडी भित्र पर्छ। तपाईँले प्रोजेक्ट बनाउँदाखेरि चाहिँ के कुरा चाहिँ स्टडी गर्नुभयो होइन, के कुराहरू चाहिँ तपाईँले चाहिँ इन्टरनेटको थ्रुबाट स्टडी गरेर चाहिँ ल्याउनु भयो, त्यो कुराहरू चाहिँ तपाईँको ब्याकग्राउन्ड स्टडी। जस्तै एग्रिकल्चर बेसमा गर्दै हुनुहुन्छ भने ब्याकग्राउन्ड स्टडी लेख्नु पऱ्यो कि एग्रिकल्चर कुन सेक्टरमा, त एग्रिकल्चरको पनि मल्टिपल सेक्टरहरू हुन्छ होइन, त्यो सेक्टरको कुनै स्पेसिफिक कुराहरू लिएर आएर चाहिँ तपाईँले चाहिँ ब्याकग्राउन्ड स्टडिजहरूमा चाहिँ लेख्नु पऱ्यो। त्यसपछि आउँछ लिट्रेचर रिभ्यू भनेको। लिट्रेचर रिभ्यू भनेको चाहिँ के हो भन्दाखेरि सिमिलर प्रोजेक्ट होइन, तपाईँले बनाउनु भएको प्रोजेक्ट, जस्तै तपाईँले अहिले जुन प्रोजेक्ट गर्दै हुन्छ त्यो प्रोजेक्ट, त्यस्तै प्रोजेक्ट अरू कसैले गरेको छ कि छैन होइन, त्यसको स्टडी गर्नुपर्छ। इफ गरेको छ भने है, इफ गरेको छ भने चाहिँ तिनीहरूले के गरे र तिनीहरूको त्यो रिपोर्टबाट त्यो के भन्छ त्यो प्रोजेक्टबाट चाहिँ तपाईँले के कुरा लिन सक्नुहुन्छ र आफ्नो प्रोजेक्टमा हाल्न सक्नुहुन्छ र आफ्नो प्रोजेक्टमा चाहिँ के एक्स्ट्रा थप्न सक्नुहुन्छ हो, त्यो कुराहरू चाहिँ लिट्रेचर रिभ्यूभित्र पऱ्यो। अरूको प्रोजेक्ट या अरूको रिसर्च पेपरहरू लिनेदेखि लिएर थ्योरिजहरू हुन्छ या त्यस्तै टाइपको प्रोजेक्ट हुन्छ। सिमिलर भनेको एक्ज्याक्ट हुबहु हुनु पर्दैन, सिमिलर टाइपको प्रोजेक्ट छ भने त्यसको स्टडी गर्ने र त्यसबाट चाहिँ के कुरा लिए त भन्ने कुराहरू चाहिँ हाम्रो लिट्रेचर रिभ्यू अन्तर्गत पऱ्यो। त्यसपछि आउँछ सिस्टम एनालाइसिस एन्ड डिजाइनिङ। सिस्टम एनालाइसिस एन्ड डिजाइनिङमा चाहिँ हाम्रो दुईवटा यहाँ दिएको छ, स्ट्रक्चर्ड एप्रोच छ अनि अब्जेक्ट ओरिएन्टेड एप्रोच छ। स्ट्रक्चर एप्रोच भनेको चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल एप्रोच या बेसिक एप्रोच पनि भन्न सकिन्छ। स्ट्रक्चर एप्रोचमा तपाईँले चाहिँ फर्स्ट प्रोजेक्ट जुन गर्नुभयो फोर्थ सेमिस्टरमा, त्यसको लागि चाहिँ तपाईँले स्ट्रक्चर एप्रोच फलो गर्नुभयो होला र अहिले चाहिँ तपाईँले एक स्टेप माथि जानुपर्छ होइन। त्यही भएर चाहिँ तपाईँले अब्जेक्ट ओरिएन्टेड एप्रोच फलो गर्नुपर्छ यसको लागि। सो अब त्यसमा अझै भित्र जाँदाखेरि चाहिँ के छ भन्दाखेरि रिक्वायरमेन्ट एनालाइसिस छ है त। रिक्वायरमेन्ट एनालाइसिस भनेको के हो भन्दाखेरि त्यो प्रोजेक्टको लागि चाहिँ के छ त रिक्वायरमेन्टहरू, त्यसको एनालाइसिसहरू गर्नु। जस्तै फङ्सनल एनालाइसिस, फङ्सनल रिक्वायरमेन्ट्स भन्छ। फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको प्रोजेक्टको मेजर फङ्सन्सहरू के छ त होइन, त्यो कुराहरू चाहिँ यहाँ चाहिँ हाइलाइट गर्नु पर्यो। तपाईँले युज केस डायग्रामहरू बनाएर चाहिँ यसलाई चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ र यसलाई त्यो युज केस डायग्राम बनाएपछि जति पनि त्यो डायग्राममा तपाईँले डायग्राम बनाउँदाखेरि लेख्नुहुन्छ कुराहरू, त्यसलाई चाहिँ अलिकति डिस्क्रिप्टिभ फर्ममा चाहिँ पनि लेख्नुपर्छ। मोर अलिकति क्ल्यारिटी हुनु पऱ्यो क्या। त्यो कुरा चाहिँ तपाईँले गर्नुभयो, डायग्राम त बनाउनु भयो, त्यो डायग्राम बनाइसकेपछि त्यो कुराहरू चाहिँ अलिकति डिस्क्रिप्टिभ वेमा पनि लेख्नु पऱ्यो। त्यसपछि नन फङ्सनल रिक्वायरमेन्टहरू पनि लेख्नु पऱ्यो। नन फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ जुन चाहिँ प्रोजेक्टलाई डाइरेक्टली एफेक्ट त गर्दैन, तर यो नन फङ्सनल रिक्वायरमेन्ट भयो भने प्रोजेक्ट चाहिँ अलिक बेटर देखिन्छ। जस्तै तपाईँको स्पिडहरू हुन्छ, एक्युरेसीको कुराहरू हुन्छ होइन, रिजल्टहरू टाइममा आउँछ कि आउँदैन, त्यो कुराहरू चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट। मेजर त होइन, तर त्यसले चाहिँ एड अन गर्छ तपाईँको प्रोजेक्ट बेटर देखाउनको लागि भन्ने चाहिँ नन फङ्सनल रिक्वायरमेन्टहरू भयो। त्यसपछि आउँछ फिजिबिलिटी एनालाइसिस भन्छ। फिजिबिलिटी एनालाइसिस भनेको के हो भन्दाखेरि कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ गर्न लायक छ कि छैन होइन। के कुरामा चाहिँ भन्दाखेरि टेक्निकल्ली गर्न लायक छ कि छैन, अपरेसनली गर्न लायक छ कि छैन र इकोनोमिक पर्सपेक्टिभमा चाहिँ गर्न लायक छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको फिजिबिलिटी एनालाइसिस अन्तर्गत पर्छ। यो कुरा पनि तपाईँले सफ्टवेयर एनालाइसिस एन्ड डिजाइनमा चाहिँ डिटेलली पढ्नुभएको होला होइन। त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ कुराहरू लिएर चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। त्यसपछि आउँछ सिस्टम मोडलिङ भन्छ। सिस्टम मोडलिङमा पनि स्ट्रक्चर एप्रोच र अब्जेक्ट ओरिएन्टेड एप्रोच छ होइन। तपाईँले अर्को यो अहिले प्रोजेक्ट गर्दै हुनुहुन्छ, 6 सेमको प्रोजेक्ट गर्दै हुन्छ भने स्ट्रक्चर एप्रोच चाहिँ तपाईँले हेर्दै नहेर्नु होला, जहिले पनि प्रिफर गर्नु अब्जेक्ट ओरिएन्टेड एप्रोच है, अब्जेक्ट ओरिएन्टेड एप्रोच प्रिफर गर्नु होला। अब हामीहरू अब्जेक्ट ओरिएन्टेड एप्रोचमै जाउँ। अब्जेक्ट ओरिएन्टेड एप्रोचमा के भन्छ भन्दाखेरि अब्जेक्ट मोडलिङ भन्छ। अब्जेक्ट मोडलिङमा चाहिँ के छ, अब्जेक्ट एन्ड क्लास डायग्राम। क्लास डायग्राम भनेर चाहिँ तपाईँले चाहिँ सुनिरहनु भएको होला, सिस्टम एनालाइसिस एन्ड डिजाइनमा चाहिँ क्लास डायग्रामहरू बनाउनु भएको होला होइन। त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पऱ्यो, त्यो डिजाइनहरू बनाउनु पऱ्यो, क्लास डायग्राम चाहिँ बनाउनु पऱ्यो। त्यसपछि डाइनामिक मोडलिङमा चाहिँ स्टेट र सिक्वेन्स डायग्रामहरू छ होइन। तपाईँको एप्लिकेसन या जे बनाउनुहुन्छ त्यसको स्टेट्सहरू, त्यसको सिक्वेन्सहरू चाहिँ त्यसको फ्लोको डायग्रामहरू चाहिँ यो चाहिँ स्टेट र सिक्वेन्स डायग्रामहरूमा पर्छ।
त्यसपछि प्रोसेस मोडलिङमा चाहिँ एक्टिभिटी डायग्राम भन्छ। एक्टिभिटी होइन, एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जाँदाखेरि चाहिँ के छ त होइन, कसरी जाने भन्ने कुराहरू चाहिँ एक्टिभिटी डायग्रामभित्र पऱ्यो। र त्यसपछि अर्को पोइन्टमा जाँदाखेरि हाम्रो सिस्टम डिजाइन भन्छ। सिस्टम डिजाइनमा पनि दुईवटा छ, स्ट्रक्चर र अब्जेक्ट ओरिएन्टेड। हामीले अब्जेक्ट ओरिएन्टेडको कुरा गरौँ। रिफाइनमेन्ट अफ क्लासेस एन्ड अब्जेक्ट भन्छ। यही माथिको क्लास र अब्जेक्टहरूको चाहिँ रिफाइनमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति बेटर वेमा चाहिँ लेख्न सक्नुहुन्छ या डिस्क्राइब गर्न सक्नुहुन्छ होइन। थ्रु अब तपाईँले के भन्छ डायग्रामहरू बनाएर गर्दा पनि भयो या सर्ट डिस्क्रिप्टिभ वेमा गर्दा पनि भयो। डिस्क्रिप्सनहरू लेख्दाखेरि सानो डिस्क्रिप्सन लेख्ने र 2-4वटा पोइन्ट लेख्ने। त्यो पोइन्ट लेख्दाखेरि चाहिँ अलिक मोर क्लियर देखिन्छ। अनि त्यसपछि आउँछ कम्पोनेन्ट डायग्रामहरू हुन्छ। कम्पोनेन्ट डायग्राम भनेको के हो भन्दाखेरि तपाईँले प्रोजेक्ट गर्दाखेरि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू बनाउनुहुन्छ होइन। त्यो कम्पोनेन्ट्सहरूको चाहिँ डायग्रामहरू बनाउनु पऱ्यो। त्यो कम्पोनेन्टहरू चाहिँ किन बनाएँ मैले होइन, त्यो कम्पोनेन्टहरू एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा कसरी जान्छ होइन, त्यो सबै कुराहरू चाहिँ कम्पोनेन्ट डायग्रामभित्र पर्छ। त्यसपछि डिप्लोयमेन्ट डायग्राम भन्छ। डिप्लोयमेन्ट डायग्राम भनेको के हो भन्दाखेरि तपाईँले प्रोजेक्ट चाहिँ कसरी डिप्लोय गर्नुहुन्छ होइन, त्यो चाहिँ डिप्लोयमेन्ट डायग्राम भयो। जस्तै फ्रन्ट एन्डको कुराहरू हुन्छ, ब्याक एन्डका कुराहरू हुन्छ, डेटाबेसका कुराहरू हुन्छ होइन। इफ तपाईँले क्लाउडमा होस्ट गर्नुहुन्छ भने क्लाउडका कुराहरू हुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ डिप्लोयमेन्ट अन्तर्गत पऱ्यो क्या। अब त्यसलाई चाहिँ जस्तै फ्रन्ट एन्डलाई फ्रन्ट एन्डको कुराहरू तपाईँले कहाँ राख्नुभएको छ, ब्याक एन्डको कुरा कहाँ राख्नुभएको छ, डेटाबेसका कुरा कहाँ राख्नुभएको छ, र त्यो सबैलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ, त्यो सबै कुरा चाहिँ तपाईँको डिप्लोयमेन्ट डायग्रामभित्र पऱ्यो। र त्यसपछि अल्गोरिदम डिटेल्स भन्छ। अल्गोरिदम डिटेल्स भनेको चाहिँ इफ तपाईँले अल्गोरिदम बेस प्रोजेक्ट या अल्गोरिदमहरू युज गर्नुभएको छ, अल्गोरिदम इन टर्म्स अफ डाइजेस्टर अल्गोरिदम युज गर्नुभएको हो कि बाइनरी सर्च अल्गोरिदम युज गर्नुभएको हो कि पाइथन बेसको कुनै अल्गोरिदम युज भएको छ कि होइन। पाइथनमा चाहिँ अब डिफ्रेन्ट अल्गोरिदम बेस्ड प्रोजेक्टहरू हुन्छ नि, त्यो अल्गोरिदमहरू युज गर्नुभएको हो कि होइन, त्यो सबै कुराहरू युज गर्नुभएको छ भने, इफ युज्ड भनेको छ है, युज गर्नुभएको छ भने चाहिँ त्यसको डिस्क्रिप्टिभ वेमा चाहिँ एउटा राम्ररी लेख्नु पऱ्यो यो कुरामा चाहिँ। त्यसपछि आउँछ इम्प्लिमेन्टेसन एन्ड टेस्टिङ भन्छ। इम्प्लिमेन्टेसन भनेको अब प्रोजेक्ट चाहिँ रेडी छ, अब इम्प्लिमेन्ट गर्ने, त्यो प्रोजेक्टलाई एक्चुअली इम्प्लिमेन्ट गर्ने चाहिँ कसरी भन्दाखेरि यहाँ पर्छ है। इम्प्लिमेन्टेसनमा के भन्यो भन्दाखेरि टुल्स युज्ड भन्नु। टुल्सहरू के युज गर्नु, केस टुल्स भनेको कम्प्युटर एडेड सफ्टवेयर इन्जिनियरिङ टुल्स भन्छ। यो कुरा तपाईँले सिस्टम एनालाइसिस एन्ड डिजाइनमा पनि पढ्नुभएको होला। केस टुल्समा के पऱ्यो भन्दाखेरि तपाईँले डायग्राम बनाउँदा कुन टुल युज गर्नुभयो होइन, युज केस डायग्रामहरू बनाउनुभयो, स्टेट सिक्वेन्स डायग्रामहरू बनाउनुभयो होइन, त्यसको लागि कुन टुल युज गर्नुभयो त्यो लेख्नु पऱ्यो होइन। अनि जस्तै तपाईँले प्रोजेक्टहरू म्यानेज गर्नको लागि कुन टुल युज गर्नु पऱ्यो त्यो लेख्नु पऱ्यो होइन। तपाईँले प्रोजेक्टको भर्जनहरू म्यानेज गर्नको लागि होइन, भर्जन कन्ट्रोल टुल्सहरू छ, गिट छ होइन, गिट युज गर्नुपर्छ भने त्यो कुराहरू लेख्नु पऱ्यो। टुल्स युजमा चाहिँ त्यो भयो केस टुल्समा। त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेजमा फ्रन्ट एन्डमा कुन युज गर्नुभयो, ब्याक एन्डमा कुन युज गर्नुभयो, त्यो कुराहरू लेख्नु पऱ्यो। डेटाबेस प्लेटफर्म भनेको कुन डेटाबेस प्लेटफर्म युज गर्नुभयो र तपाईँको प्रोजेक्टको लागि त्यो डेटाबेस प्लेटफर्म चाहिँ किन सुइटेबल छ होइन, त्यो कुराहरू चाहिँ हामीले टुल्स युजभित्र लेख्छौँ। त्यसपछि अर्को कुरा आउँछ इम्प्लिमेन्टेसन डिटेल्स अफ मोड्युल्स भन्छ होइन। यसमा चाहिँ के लेख्ने भन्दाखेरि डिस्क्रिप्सन अफ प्रोसिजर्स, फङ्सन्स, क्लासेस र मेथड भनेको छ होइन। अब मोड्युल भनेको के हो भन्दाखेरि तपाईँको प्रोजेक्ट बनाउँदाखेरि मोड्युल हुन्छ होइन। जस्तै हरेक मोड्युलहरूको बारेमा चाहिँ लेख्नु पऱ्यो। जस्तै अब प्रोजेक्टमा अथेन्टिकेसनको एउटा मोड्युल बनाउनु भएको छ भने अथेन्टिकेसन भन्ने एउटा मोड्युल भयो होइन। त्यो मोड्युलमा चाहिँ कसरी गर्नुहुन्छ, कसरी अथेन्टिकेसन भइरहेछ, त्यसको प्रोसिजर लेख्नु पऱ्यो होइन। त्यो अथेन्टिकेसन मोड्युलमा चाहिँ तपाईँले कुन फङ्सनहरू युज गर्नुभएको छ होइन, भ्यालिडेसन युज गर्नुभएको छ कि होइन, युजरहरू बनाउनको लागि क्रिएट युजर भन्ने फङ्सन युज गर्नुभएको छ कि होइन, त्यो कुराहरू लेख्नु पऱ्यो। अनि क्लासेसहरू कस्तो क्लासेसहरू मोडल क्लासेसहरू बनाउनु भएको छ कि होइन, त्यो कुराहरू लेख्नु पऱ्यो। अनि म्याथड्सहरू के छ त, फङ्सन्स म्याथड्सहरू के छ, त्यसमा के फ्लो छ त्यसको होइन, सबै कुराहरू चाहिँ तपाईँको मोड्युलभित्र पऱ्यो, मोड्युल्सभित्र या इम्प्लिमेन्टेसन डिटेल्स अफ मोड्युल्सभित्र पऱ्यो, त्यो कुरा लेख्नु पऱ्यो। त्यसपछि आउँछ टेस्टिङको कुरा। टेस्टिङ भनेको चाहिँ तपाईँले प्रोजेक्ट इम्प्लिमेन्ट गरिसक्नुभयो, अब इम्प्लिमेन्ट गरिसकेपछि तपाईँले युज गर्दाखेरि चाहिँ के प्रब्लम आउँछ होइन, त्यसलाई कसरी युज गर्ने र त्यसलाई कसरी टेस्ट गर्ने भन्ने कुरा चाहिँ टेस्टिङमा पऱ्यो। टेस्ट केसेसहरू लेख्नु पऱ्यो। युनिट टेस्टिङ भनेको चाहिँ सानो कुराहरू चाहिँ टेस्ट गर्नु पऱ्यो। जस्तै अथेन्टिकेसनको सानो कुरा टेस्ट गर्नु होला होइन। युजरले जस्तै अब
इ कमर्स बनाउँदाखेरि तपाईँले प्रोडक्ट सर्च गर्दाखेरि प्रोडक्ट सर्च तपाईँले चाहेको रिजल्ट अनुसार चाहिँ आइरहेको छ कि छैन, होइन, त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो। यो चाहिँ युनिट टेस्टिङ भयो। सानो सानो कुरा जस्तै अथेन्टिकेसनको एउटा भयो, प्रोडक्ट सर्चको एउटा भयो, होइन, प्रोडक्ट किन्दाखेरि, होइन, प्रोडक्ट बाई गर्दाखेरि बाई भइरहेको छ कि छैन, सेल भइरहेको छ कि छैन, होइन, त्यो कुरा चाहिँ सानो सानो मोड्युलहरू भयो, त्यो चाहिँ युनिट टेस्टिङमा पऱ्यो। त्यसपछि अनि अर्को आउँछ सिस्टम टेस्टिङ। सिस्टम टेस्टिङ भनेको ओभरअल सबै कुरालाई कम्बाइन गरेर चाहिँ टेस्ट गर्नु पऱ्यो, त्यो चाहिँ सिस्टम टेस्टिङभित्र पऱ्यो। त्यसपछि लास्टमा आउँछ हाम्रो कन्क्लुजन एन्ड द फ्युचर रिकमेन्डेसन भन्छ। कन्क्लुजन भनेको तपाईँको प्रोजेक्ट चाहिँ प्रोजेक्टको चाहिँ यता लास्ट त कन्क्लुड गर्नु पऱ्यो। कसरी कन्क्लुड गर्ने भन्दाखेरि प्रोजेक्टले तपाईँले सोचेको अनुसार भयो कि भएन, होइन, प्रोजेक्टको मेन अब्जेक्टिभ्सहरू कसरी फुलफिल गरेँ मैले, होइन, सबै कुरा चाहिँ एउटा कन्क्लुड वेमा चाहिँ लेख्नु पऱ्यो। त्यसपछि लेसन लर्न र आउटकम भन्छ। के सिक्नु भयो त, होइन, जस्तै मैले प्रोजेक्ट मैले यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेँ, यो सिकेँ, त्यस्तरी लेख्ने होइन। के सिकेँ भन्दाखेरि मैले चाहिँ एउटा स्ट्रक्चर वेमा डेभलपमेन्ट मेथोडोलोजी फलो गर्न सिकेँ, होइन, होइन, यस्ता कुराहरू चाहिँ एकदम स्पेसिफिक प्रोजेक्ट स्पेसिफिक वेमा जानुहोस्। तपाईँको प्रोजेक्टको स्पेसिफिक कुरामा गएर चाहिँ के सिक्नुभयो त, हो त्यो कुराहरू चाहिँ लेसन लर्न भयो, होइन। त्यसपछि आउटकम्स भनेको तपाईँले सोचे अनुसारको चाहिँ रिजल्ट आयो कि आएन, होइन, रिजल्ट आयो भने कसरी, रिजल्ट आएन भने चाहिँ किन आएन, होइन, त्यो कुराहरू चाहिँ तपाईँको आउटकमभित्र पऱ्यो। त्यसपछि आउँछ फ्युचर रिकमेन्डेसन। फ्युचर रिकमेन्डेसन भने चाहिँ भोलि गएर यो प्रोजेक्टलाई मैले कन्टिन्यू गरेँ भने चाहिँ के थप गर्न सकिन्छ, होइन, के पोसिबल गर्न सकिन्छ। जस्तै अघि हामीले माथि लिमिटेसनको कुरा गऱ्यौँ नि, हो त्यो लिमिटेसनहरूलाई चाहिँ मैले फ्युचरमा चाहिँ त्यो लिमिटेसनहरूलाई चाहिँ हटाउँछु भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ गर्दा हुन्छ, त्यो चाहिँ राम्रो देखिन्छ। त्यसपछि यहाँ के भन्यो भन्दाखेरि वाइल राइटिङ द एबभ च्याप्टर्स स्टुडेन्ट्स विल एबभ द बेसिक डिफिनेसन भन्यो। बेसिक डिफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तै मैले फिजिबिलिटी स्टडी भनेर लेखेँ, होइन, फिजिबिलिटी जस्तै टेक्निकल फिजिबिलिटी भनेको के हो भनेर लेख्ने होइन। टेक्निकल फिजिबिलिटी चाहिँ मैले यो प्रोजेक्टमा चाहिँ टेक्निकली मेरो प्रोजेक्ट कसरी फिजिबल छ भन्ने कुरा लेख्नु पऱ्यो, होइन। बेसिक डिफिनेसनमा चाहिँ नजाउँ, हामीहरू प्रोजेक्ट स्पेसिफिकली कुराहरू गरौँ भनेर चाहिँ यसले चाहिँ भनेको हो, होइन। हामीले बेसिक डिफिनेसनहरू चाहिँ एभोइड गर्ने र मोर कन्सेप्चुअल डिफिनेसनहरू या प्रोजेक्टको वर्कको स्पेसिफिक कुराहरू चाहिँ लेख्नुहोस् भनेर भनेको। त्यसपछि आउँछ साइटेसन र रिफरेन्सिङ भन्छ। साइटेसन भनेको चाहिँ तपाईँले जस्तै अघि लिट्रेचर रिभ्यू भनेर मैले कुरा गरेँ नि, त्यो लिट्रेचर रिभ्यू गर्दाखेरि तपाईँले अरू वेबसाइटको थ्रुबाट या अरूको प्रोजेक्टहरू लिएर आएर तपाईँले लेख्नुहुन्छ नि त्यो कुराहरू, त्यो कुरा भनेको चाहिँ अरूको भयो चाहिँ कहाँबाट ल्याएको हो भन्ने कुरा चाहिँ रिफरेन्सिङहरू, त्यसको रिफरेन्सहरू दिनु पऱ्यो, साइटेसन गर्नु पऱ्यो, होइन। त्यो कुराहरू चाहिँ साइटेसन र रिफरेन्सिङमा पऱ्यो। अब यसमा चाहिँ कुन एप्रोच फलो गर्नु भन्ने चाहिँ IEEE रिफरेन्सिङ मोडल फलो गर्नु भनेको छ। यसमा तपाईँले IEEE.org-मा गएर चाहिँ तपाईँले यसमा चाहिँ के हो IEEE भन्ने कुराहरू चाहिँ डिटेलली बुझ्न सक्नुहुन्छ, त्यो कुरा भयो। त्यसपछि रिपोर्टको फर्मेटहरू छ, होइन, रिपोर्ट लेख्दाखेरि चाहिँ यसमा कसरी फर्मेटिङ गर्ने आदि इत्यादि कुराहरू यहाँ छ। जस्तै द पेज फर द सर्टिफिकेट एन्ड द लिस्ट अफ टेबल्स, होइन, फिगर्स सुल बी नम्बर इन द रोमन स्ट्रिङ फ्रम आई भनेको छ, होइन। लिस्ट अफ टेबल्सहरूको लिस्टहरू, फिगर्सहरूको लिस्टहरू, सर्टिफिकेसनको कुरा आउँछ, कभर लेटरका कुरा, कभर पेजको कुराहरू आउँछ। त्यो पेजमा चाहिँ तपाईँले चाहिँ रोमन नम्बरबाट लेख्नुपर्छ भनेको छ, होइन। अनि त्यसपछि जब च्याप्टरहरू सुरु हुन्छ, जस्तै च्याप्टर 1 इन्ट्रोडक्सन भनेर लेख्यौँ नि हामीले, त्यो अनुसार सुरु भयो हुने बित्तिकै तपाईँले चाहिँ 1 2 3 1 2 3 4 5 वेमा चाहिँ आउनु पऱ्यो भनेको छ। अनि द पेज नम्बर सुल बी इन्सर्टेड एट द बटममा हुनु पऱ्यो र सेन्टरमा हुनु पऱ्यो पेज नम्बर चाहिँ, त्यो पेज नम्बरको कुरा गर्यो। त्यसपछि पेज साइज र मार्जिनको कुरा भयो। पेजको साइज या पेजको ओरिएन्टेसन चाहिँ के हुनुपर्छ भन्दाखेरि A4 साइज चाहिँ A4 हुनु पऱ्यो। A4 साइज भनेको हाम्रो प्रिन्ट गर्दा हामीले मोस्टली A4 साइजमा प्रिन्ट गर्छौँ नि, त्यो अनुसारको चाहिँ हुनु पऱ्यो भनेको छ। अनि मार्जिन चाहिँ के भनेको छ भने टपबाट 1, बटमबाट 1, राइटबाट 1 र लेफ्टबाट 1.25 चाहिँ तपाईँले मार्जिनहरू छोड्नु पऱ्यो। त्यसपछि प्याराग्राफ स्टाइलिङ भन्ने छ। अल द प्याराग्राफ सुड बी जस्टिफाइड भनेको छ, होइन। प्याराग्राफ चाहिँ एउटा जस्टिफाइड हुनु पऱ्यो। जस्टिफाइड भनेको के हो भन्दाखेरि त्यहाँनिर तपाईँको वर्ड डकुमेन्टमा एउटा जस्टिफाइड भन्ने हुन्छ,
त्यो त्यसमा क्लिक गरिदिएपछि तपाईँको लेफ्ट र राइटमा चाहिँ बराबर चाहिँ एउटा बराबर चाहिँ हुन्छ। सो त्यो कुरा चाहिँ जस्टिफाइडले गर्छ होइन। त्यसपछि स्पेसिङ भनेको चाहिँ जस्तै यो दुईवटा जस्तै यो टेक्स्ट र यो टेक्स्टमा चाहिँ को बिचको चाहिँ यो सेन्टेन्स र यो सेन्टेन्सको बिचमा चाहिँ स्पेस कति राख्ने त भन्दाखेरि 1.5 को राख्ने भनेको छ। त्यसपछि टेक्स्ट फन्ट र डकुमेन्ट भनेको छ। टेक्स्ट फन्ट भनेको चाहिँ तपाईँले फन्टहरू कुन युज गर्ने भन्दाखेरि टाइम्स न्यू रोमन भन्ने फन्ट छ, त्यो फन्ट युज गर्नु भनेको छ। द फन्ट साइज इन द प्याराग्राफ फर द डकुमेन्ट सुड बी 12 चाहिँ फन्ट साइज हुनु पर्यो। अनि त्यसपछि सेक्सन हेडिङमा चाहिँ के भनेको छ, फन्ट साइज अफ हेडिङ सुड बी 16, हेडिङको चाहिँ 16 हुनु पर्यो। च्याप्टर फर च्याप्टर टाइटल चाहिँ च्याप्टर टाइटल जस्तै इन्ट्रोडक्सन लेख्नुपर्छ, त्यसको साइज चाहिँ 16 हुनु पर्यो। अनि त्यसपछि जस्तै हाम्रो यहाँ के भयो, जस्तै 2.1 2.2 छ नि, यो चाहिँ के भयो, यो चाहिँ यो हाम्रो माथिको यो ब्याकग्राउन्ड स्टडी एन्ड लिटरेचर रिभ्यू भनेको टाइटल भयो होइन। त्यसपछि 2.1हरू छ, यिनीहरू चाहिँ के भयो हाम्रो भन्दाखेरि यहाँनिर के लेखा छ भन्दाखेरि 16 फर च्याप्टर टाइटल भन्दा च्याप्टर टाइटल भयो, 14 चाहिँ सेक्सन हेडिङ भयो। सेक्सन हेडिङ भनेको 2.1हरूमा थियो नि, 2.3हरूमा थियो नि, त्यो चाहिँ सेक्सन भयो, त्यो सेक्सन हेडिङ भयो। त्यसभित्र पनि सब हेडिङहरू हुनसक्छ नि, त्यो हेडिङलाई चाहिँ 12 बनाउनु भनेको छ होइन। त्यो अनुसार गर्नु पर्यो। अल द हेडिङ सुड बी बोल्ड फेज होइन, हेडिङ चाहिँ सबै चाहिँ बोल्ड हुनु पर्यो। त्यसपछि फिगर्स र टेबल्सको कुराहरू पनि गरेको छ होइन। फिगर चाहिँ सेन्ट्रली एलाइन्ड हुनु पर्यो होइन, फिगरमा चाहिँ क्याप्सनहरू लेख्नु पर्यो होइन, त्यो कुराहरू। अनि त्यसको फन्ट साइज चाहिँ 12 हुनु पर्यो भन्ने कुरा छ। अनि सुड बी बोल्ड फेस होइन, बोल्ड हुनु पर्यो भन्ने कुराहरू छ। त्यसपछि फाइनल रिपोर्ट र बाइन्डिङ सब्मिसन भनेको छ होइन। हामीले 3 कपी निकाल्नुपर्छ भनेको छ, एउटा लाइब्रेरीमा छोडिदिने, एउटा आफूले राख्ने, एउटा चाहिँ डिन अफिसमा लगेर दिने भनेर छ। लोकल फिल्डमा चाहिँ गोल्डन कलरको हुनु पर्यो, गोल्डन इम्ब्रास विथ ब्ल्याक बाइन्डिङ भनेर हुनु पर्यो। यहाँ तपाईँले देखिरहनु भएको होला होइन, त्यो अनुसारको चाहिँ तपाईँले चाहिँ ब्ल्याक बाइन्डिङहरू गर्नुपर्छ होइन। अनि त्यसपछि लास्टमा चाहिँ एप्रुभल गरेर चाहिँ साइन गराएर आदि इत्यादि गर्नुपर्ने छ भनेर चाहिँ यहाँ भनेको छ। यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यो रिपोर्ट चाहिँ लेख्न सक्नुहुन्छ र रिपोर्ट चाहिँ बेटर हुन्छ भन्ने कुराहरू हो। यो मैले जे भने नि यो कुराहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने चाहिँ तपाईँको रिपोर्ट पनि राम्रो हुन्छ र बेटर हुन्छ। आजको भिडियोमा यति नै भन्न चाहन्छु। धन्यवाद।